अब कसको सरकार बन्ला? इन्डियाको इन्ट्रेस्ट चाहिँ के हो? इन्डियाको इन्ट्रेस्ट चाहिँ के हो? निश्चित छ नेपाल कम्युनिस्ट पार्टीकै बन्ने छ र नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा नयाँ फ्रेस सरकार आउनेछ। इन्डिया भन्दा पनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, फ्रम द भेरी बिगिनिङ जब प्रधानमन्त्रीज्यूले संसदले त्यतिखेर उहाँले भन्नु नै भएको छ कि पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रा श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र माधव कुमार नेपालको कारण एमसिसी पास भएर यो संसद के काम भनेर विघटन गरेको भन्ने कुरो त प्रधानमन्त्रीको सल्लाहकारले पनि भन्नुभएको छ। त्यसकारण संसदलाई सौता जस्तो ठानेर उहाँले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले देशलाई द्वन्द्वको भड्खालोमा लान सक्थ्यो, चिनले सदिच्छा देखाएको हो भने त्यो सोरेयान ठिक कुरा हो। चिनले क्वाइट डिप्लोमेसीमा विश्वास गर्छ, ऊ बहुतै होसियार र नेपालको अल टाइम बेस्ट मित्र पनि हो। सदभाव सम्बन्ध छ, मह चाहिँ मिठो छ, हाम्रो सम्बन्ध हिमाल चाहिँ अग्लो छ, सागर चाहिँ गहिरो छ। र चिनले नेपालको जहिले पनि भौगोलिक स्वतन्त्रता, अस्तित्व र नेपालको सार्वभौमसत्ता, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई सम्मान गरेको छ र मित्र राष्ट्र चिन नेपालको भलाइ चाहन्छ, नेपालको सीमाको सम्मान गर्छ, नेपालको शान्ति स्थिरता समृद्धिमा उसले विश्वास गर्छ र लगानी गर्छ र बिआरआईसँग हामी जोडिएका पनि छौँ। त्यस कारणले गर्दाखेरि चिनले नेकपासँग फेटर्नल रिलेसन पनि कायम गरेको छ, कन्ट्री टु कन्ट्री रिलेसन त छँदैछ, हाम्रो बायोलेटरल रिलेसन आफ्नो ठाउँमा छँदैछ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा भातृत्वको सम्बन्ध छ, त्यस कारण नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको हितमा चिन जोडिनु स्वाभाविक हो। ए बाबा शेरबहादुर देवबाजी जतिखेर पनि पदको लागि ललायत हुनुहुन्छ, उहाँलाई पदभन्दा ठुलो कुरो केही छैन, एउटा म पढिहाल्छु पढिहाल्छु सातवटा सातचोटि भनेर उहाँले भने पनि वास्तवमा सत्ताको गीत गाए पनि अब यसपटक उहाँ वास्तवमा सफल हुने देखिँदैन, किनभने नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट नयाँ प्रधानमन्त्री आउँछ र हुनसक्छ त्यस्तै स्थिति पऱ्यो भने राष्ट्रपति पनि अदली बदली हुनसक्छ। पुण्यजी भनेपछि अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको अप्सन चाहिँ बेस्ट अप्सन चाहिँ के हो? बेस्ट अप्सन भनेको वान एन्ड ओन्ली बेस्ट अप्सन भनेको सर्वोच्चको भर्डिक्टलाई मानेर राजनीतिक नैतिकताका आधारमा राजीनामा दिएर आफ्नो आयु लम्ब्याउने, व्यक्तिगत आयु, आरामको जिन्दगी जिउने, अभिभावक हुने, बालकोटमा बस्ने, आत्मकथा लेख्ने, युवा पुस्तालाई प्रोत्साहित गर्ने, रमाइला रमाइला जोक्स र चुट्किलाहरू सुनाइरहने। पार्टी पुनः एकता हुन सक्ने सम्भावना छ कि छैन? एकदम पार्टी फुट्दैन, जुटेर अगाडि बढ्नुपर्छ, हामी गाडकोराको भुँडी फराफोर गर्नु हुँदैन, भाइ फुटे गवार उठेको। पुनेजी यो अदालतले जसरी निर्णय गर्यो, अदालतको निर्णय चाहिँ टिकिरहला त होइन? किनभने सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले होइन, आज उहाँले मुख खोल्नु भएको छ, सम्मानित अदालतको निर्णयलाई शिरोधार्य गर्छु भन्नुभएको छ, किनभने रुल अफ लमा हामी विश्वास गर्छौँ, हामी अथोरिटेरियन रेजिममा छैनौँ। इन्डियाको इन्ट्रेस्ट चाहिँ के हो? नमस्कार आदरणीय दर्शक, आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ, यहाँहरूले फ्रेममा देखिसक्नुभयो, उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद एचबीजी, तपाईँ र तपाईँको खबर नेपाल च्यानलप्रति हार्दिक आभारी छु, थ्याङ्क यू। पुण्यजी यो के चाहिँ नौटङ्की हो? आज पनि तपाईँले अबिर दलेर आउनु भएको छ, यो चाहिँ के नौटङ्की हो सिधा भन्नुहोस् है? अबिर जात्राको अर्थ भनेको विजय उत्सव हो, यो कुनै न त नाटकै हो भनेर तपाईँले भन्ने ठाउँ छ, न त नौटङ्की हो भनेर तपाईँले मलाई व्याख व्याक्ति पार्न सक्नु होइन। यो चाहिँ तपाईँ त नौटङ्कीतिरको हो नि, त्यो त सर्वत्र थाहा छ नि त, प्रचण्डतिरको हो नि त तपाईँ। तपाईँको मनमा विद्वेष छ भने त्यो बेग्लै कुरा हो, तर एउटा कुरा ख्याल गर्नुहोला, आज होइन हिजो तपाईँले एउटा भिडियो गर्नुभएको थियो, सर्वोच्च अदालतले संसदलाई पुनर्बहाली गर्ने गरेपछि त्यसको उपलक्ष्यमा स्वस्फूर्त रूपमा हिजो बेलुका युवाहरू सडकमा खडा हुनुभएको थियो, त्यसको पार्ट वान भिडियो तपाईँले हालिसक्नु भएको छ र त्यसको फलोअपमा आज आउनुभएको छ। आज दिउँसो स्वस्फूर्त रूपमा युवा विद्यार्थी सबै तह र तबकाका व्यक्तित्वहरू आन्दोलनको निम्ति जो हिजो लड्नु भएको थियो, डट्नु भएको थियो, शिरमा कफन बाँधेर संसदलाई कुनै पनि हालतमा बिउताउनु पर्छ भनेर आवाज बुलन्द गर्ने मूलधारको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता मात्रै होइन, नेपाली काङ्ग्रेसका कतिपय कार्यकर्ताहरू पनि त्यहाँ मिसिनु भएको थियो र त्यो उपलक्ष्यमा मेरा फ्यानहरू, मेरा साथीहरू, प्रशंसकहरू, कार्यकर्ताहरू, सहयोद्धाहरूले यो अबिर दल दिनुभएको हो र हामी यस मानेमा पनि खुसी छौँ कि मुलुक अहिले ब्ल्याक होलमा एउटा अनिश्चित कालो सुरुङमा धकेलिएको छैन र याद गर्नुहोला, लोकतन्त्रलाई लिकमा ल्याउनको निम्ति सर्वोच्च अदालतका माननीय न्यायाधीश, श्रीमान न्यायाधीश र
सम्माननीय प्रधान न्यायाधीश जे फैसला गर्नु भएको छ संविधान को लेटर एन्ड स्पिरिट मा टेकेर गर्नु भएको छ धन्यवाद नौटंकी नै हो भनेथे नि त्यस्तो देखियो के जस प्रचण्ड ज्यू र माधव ज्यू को जसरी चाहिँ लड्डू खुवाएको छ एउटा चाहिँ प्रेमालाप युवा जोडीहरु चाहिँ जसरी लड्डू खुलाउने कार्यक्रम गर्छ जनताहरूले अथवा आम युवाहरूले चाहिँ नौटंकी नै हो भनेछ के तपाईले पुण्यजी तपाईले कसरी यसलाई चाहिँ हेर्नु भएको छ ए बाबा कोइला के धन्दा घर जाइला खाना के धन्दा भने जस्तो तपाईलाई चाहिँ खुनकुत्व किन उतार्नु पर्यो अब संसद पुनर्स्थापना भइसकेपछि हाम्रो जो चाहना थियो हामीले भनेका थियौ जनप्रतिनिधिमूलक संसदलाई प्रधानमन्त्री ज्यूले गैर संवैधानिक हिसाबले विघटन गर्नु भएको छ त्यो कोमामा छटपटाइरहेको छ अनि आईसीयु जस्तो एक प्रकारले रोगी भएर छटपटाइरहेको छ प्रधानमन्त्री ज्यूको यो फैसला गैर संवैधानिक छ त्यसकारण संसद बिउताउनु पर्छ भनेको कुरामा सर्वोच्च अदालत संवैधानिक हिसाबले बिउताउन तयार हो त्यसको उपलक्ष्यमा लड्डू बाँडाबाँड हुन्छ त कसलाई केको टाउको दुखाई के त्यहाँ ग्वा ग्वा रुनु लड्डू नखुवाएर एकअर्कामा हानाहान गर्नु त्यो त खुसियाली सेयर गरेको हो र यो लोकतान्त्रिक विधि हो प्रणाली हो आज जनताहरू खुसी छन् र एउटा कुरा म तपाईलाई भन्न चाहन्छु यसले अनेक खालको दुर्गामी सन्देश दिएको छ र हामीले अर्ग्यानिक इन्टेलेक्चुअल भन्छौँ हामी एन्टोनियो ग्राम्सी इटालियन कम्युनिस्ट पार्टीको त्यो महान नेता जसको दिमागलाई 20 वर्ष जेलमा सडाउनु पर्छ भनेर बेनिटो मुसोलिनीले प्रतिज्ञा गरेका थिए त्यस्तो महान नेता एन्टोनियो ग्राम्सीको भाषा सापट गरेर भन्नुपर्दा अर्ग्यानिक पार्टी पनि बनाउनु पर्छ भन्ने पक्षमा हामी अगाडि बढिरहेको छौँ जसले देश जनता विकास समृद्धिको पक्षमा योगदान गर्न सकोस् सामान्य प्रधानमन्त्री केपी ओलीज्यू त्यसै बसिरहेको होला अथवा उहाँले चाहिँ के सङ्कटकाल घोषणा गर्ने सम्भावना नि छ भनेर चाहिँ केही मानिसहरूले भनिरहेका छन् एउटा अङ्ग्रेजीमा सुन्दर टर्मिनोलोजी छ ग्रेसफुल एक्जिट सम्मानजनक बहिर्गमन भनेर त्यसलाई हामी नेपालीमा बुझ्छौँ प्रधानमन्त्रीज्यूले यो सङ्कटकाल आदि इत्यादिको यो अब लफडा तनाव गर्नु हुँदैन आफूलाई आफू पर्ने खाल्डो आफैले खन्नु हुँदैन र उहाँ त्यति मूर्ख पनि हुनुहुन्न अकबर बिरबलको किस्सा जस्तो उहाँ मूर्ख बनेर अगाडि बढ्नुहुन्न भन्ने मलाई लागेको छ र जहाँसम्म मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर हामी भन्न चाहन्छौँ तर उहाँले आफ्नो सम्मानलाई गिराउनु भएको छ अब सबैभन्दा ठुलो उपाय के हो भने मैले सुनेको छु एक हुल उहाँ वरिपरिका नेता कार्यकर्ता गएर अब पार्टी एकीकरण गर्नुको विकल्प भएन कमरेड हामी बहादुरी से पछि हटोको नीतिमा जानुपर्छ टु स्टेप ब्याकवर्ड हुनुपर्छ भन्ने बित्तिकै ओलीजी सुफल लाग्नुभयो अरे त्यो टिम सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाललाई पनि भेट्न आतुर भएको र भेटिसकेको जस्तो मलाई लाग्छ भेटेको नभेटेको चाहिँ कन्फर्म गरेको छैन मैले र मैले हिजो बेलुका सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालसँग कुराकानी गरेको थिएँ उहाँले भन्नुभएको छ हामीले विशाल छाती लिएर सबैलाई समेट्नुपर्छ हामीले कसैलाई काखा पाखा गर्नु हुँदैन जननेता कमरेड मदन भण्डारीको सपना थियो एउटा विशाल पार्टी बनाउने त्यो अभिभावक हाम्रो काँधमा आएको छ भन्नुभएको छ त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पार्टी राजनीतिक रूपमा अलिकति विभाजित भयो जस्तो देखिएको थियो अब त एक टिक्का भएर हामी अगाडि बढ्छौँ कानुनी रूपमा हामी छुट्टै चुलो चम्को बनाएका छैनौँ राजनीतिक रूपमा अलिअलि चुलो चम्को बनाएकै हो बाक्लो सानो कसौडीमा बाक्लो दाल खाने रहर गर्ने साथीहरू कता कता भकिनु भएको छ तर बारुला टारतिर भकिएका साथीहरू भन भन डुली पनि थलो किलोमा फर्किनुहुन्छ पार्टी पुनः एकताबद्ध भएर जान्छ अब उहाँले सङ्कटकाल लगाउने अथवा नेपालमा नेसनल लिग फर डेमोक्रेसी अर्थात् म्यानमारमा जसरी आङ साङ सुकीको दल नेसनल लिग फर डेमोक्रेसीले दुई तिहाई ल्याउँदा पनि वान्स अपन अ टाइम उहाँको ड्राइभर कहलिएको एकजना व्यक्तिलाई उहाँले राष्ट्रपति बनाउनु भयो आङ सान सुकीले आफू स्टेट काउन्सिलर बस्नुभयो तर सङ्कटमोचन भएन रोहिङ्गा विद्रोहीको कुरा पनि छ र त्यहाँ नेसनल पिस एन्ड सोलिडारिटी डेभलपमेन्ट भन्ने सेना समर्थित पार्टीले 38 सिट ल्याए पनि ऊ असन्तुष्ट थियो र त्यहाँ करापझ्याप भएको स्थिति छ नेपालमा जनरल परवेज मुसरफ वा थान्सोए जस्तो पात्र जन्मिँदैन नेपालमा कु हुँदैन अब जनरल नेपालको जनरल पूर्णचन्द्र थापाज्यू जोसँग मेरो कुराकानी पनि भएको थियो भेट पनि भएको थियो उहाँ लोकतन्त्रप्रति प्रतिबद्ध भइसकेको लोकतान्त्रिककरण भइसकेको सेनाको प्रधान सेनापति हुनुहुन्छ महारथी थापाले यस्तो दृष्टता गर्नुहुने छैन मलाई थाहा छ र मैले सुनेको कि एउटा कुरा तपाईँ ख्याल गर्नुहोला नेपालको प्रशासन नेपालको अन्य निकायहरूको नेचर कस्तो छ भने जसरी शाही शासन समाप्त हुने बेलामा मरेको बाख्रालाई उपियाले छोडे जस्तो पूर्व राजा ज्ञानेन्द्रलाई सबैले छोडेका थिए सत्ताको वरिपरि घुम्ने
ताउरमाउर गर्ने बोलेको आगो ताप्ने नेपाली यो प्रशासनको क्यारेक्टर छ। त्यसकारणले गर्दा छन् गेडा सबै मेरा, छैनन् गेडा सबै टेढा जस्तो। अब कुनै दिन बाल्लाटारमा अथवा बाल्लाटारबाट त उहाँ बहिर्गमन हुनुहुन्छ, सबैभन्दा राम्रो कुरो भनेको के हो भने उहाँले राजीनामा दिएर ढोका खोल्नुपर्छ, होइन भने संसदमा 12 दिनपछि अविश्वासको प्रस्ताव उहाँले फेस गरेर लज्जाजनक स्थिति भोग्नुपर्नेछ। उहाँ त बहिर्गमन हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट नयाँ प्रधानमन्त्री आउँछ। हुन त शेरबहादुर देउबाजी अहिले 5 औँलामा लगाएका 7 औँठी हेर्दै मुसुमुसु हाँसिरहनु भएको छ रे, उहाँ भनिरहनु भएको छ रे, 4 चोटि त भए, 2052 सालमा पनि हुनुभयो, 2058 सालमा हुनुभयो, 2060 सालमा पनि हुनुभयो, र अस्ति भर्खर 2000 यो स्थानीय चुनाव ताको 2073 सालमा पनि उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो। तर एउटा कुरा ख्याल गर्नु होला, अब वास्तवमा भन्ने हो भने शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेसका साथीहरूले पनि प्राइम मिनिस्टर हुन दिने छाटकाट देखेको छैन। मैले शेरबहादुर देउवाजीहरू चाहिँ यसरी माथि आउन चाह्यो सक्यो नि, त्यो त नेकपाको फुटले नै गरे हो नि त पुण्यजी। ए बाबा, शेरबहादुर देउबाजी जतिखेर पनि पदको लागि लगायत हुनुहुन्छ, उहाँलाई पदभन्दा ठुलो कुरो केही छैन, एउटा म पढिहाल्छु पढिहाल्छु 7 चोटि भनेर उहाँले भने पनि वास्तवमा सत्ताको गीत गाए पनि अब यसपटक उहाँ वास्तवमा सफल हुने देखिँदैन, किनभने नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट नयाँ प्रधानमन्त्री आउँछ र हुनसक्छ त्यस्तै स्थिति पऱ्यो भने राष्ट्रपति पनि अदली बदली हुनसक्छ। यो म्युजिकल चेयर जस्तो होइन, सत्ताको निम्ति छिनाझाप्टी गर्ने कुरा जस्तो पनि होइन, गाढ कोराको भुँडी फोराफोर गर्ने कुरा पनि छैन। लोकतान्त्रिक गणतन्त्रलाई सिस्टममा लानु छ, विकास र समृद्धिको पक्षमा अगाडि बढ्नु छ, त्यसमा हामी प्रतिबद्ध छौँ। र श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपालका कमरेड प्रचण्डले सबै नेता कार्यकर्तालाई आत्मआलोचनासहित आउनको निम्ति आह्वान गरिसक्नु भएको छ। मूलधारको दल कहाँ छ भनेर खोजिरहनु परेन, आजको सभाले पनि त्यसलाई व्यक्त गरेको छ, आजको विजय जुलुसले देशव्यापी उर्लिएको, र अब साथीहरू रनबन डुलिरहनु भएको छ, थलोकी नै आउनुहुन्छ। पुण्यजी भनेपछि अब सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको अप्सन चाहिँ बेस्ट अप्सन चाहिँ के हो? बेस्ट अप्सन भनेको वान एन्ड ओन्ली बेस्ट अप्सन भनेको सर्वोच्चको भर्डिक्टलाई मानेर राजनीतिक नैतिकताको आधारमा राजीनामा दिएर आफ्नो आयु लम्ब्याउने, व्यक्तिगत आयु, आरामको जिन्दगी जिउने, अभिभावक हुने, बालकोटमा बस्ने, आत्मकथा लेख्ने, युवा पुस्तालाई प्रोत्साहित गर्ने, रमाइला रमाइला जोक्स र चुट्किलाहरू सुनाइरहने। पुण्यजी भनेपछि उहाँको फेरि नेकपामा कुन चाहिँ उहाँको अस्तित्व के रहन्छ, उहाँको अध्यक्ष रहन्छ के रहन्छ फेरि त्यो अवस्थामा? अब उहाँले चाहिँ सामान्य प्रधानमन्त्री पदबाट चाहिँ राजीनामा दिनुभयो भने यतापट्टि चाहिँ पार्टीमा उहाँको स्थान कहाँ रहन्छ? हाईकमान्डको बिचमा एउटा नेगोसिएसन भइसकेपछि, पार्टीमा पुनः प्याचअप भइसकेपछि उहाँको स्थान के हुने आदि इत्यादि गौण हुन्छ। मलाई जहाँसम्म लाग्छ ग्रेसफुल स्थान त भइहाल्छ नि, तर चेयरम्यान चाहिँ हुन पाउँदैन उहाँ फेरि? त्यो म भन्न सक्दिनँ, आई कान्ट से एनिथिङ, फेरि उहाँ इगोइस्ट मान्छे हो, आउनुहुन्छ हुन्न उहाँको कुरा हो। मलाई जहाँसम्म लाग्छ उहाँ अभिभावक भए भइगयो नि, उहाँले राजीनामा दियो भने र यतापट्टि माधव कुमार नेपाल र प्रचण्डज्यूसँग उहाँले चाहिँ यो नेगोसिएसन गऱ्यो भने उहाँलाई फेरि यतापट्टि पार्टीमा चाहिँ अध्यक्ष पद दिन सक्छ होला नि त फेरि? यो हाईकमान्डको कुरा हो, हाईकमान्डको कुरोमा मैले सानो मुखले ठुलो कुरा गर्न अहिले उपयुक्त छैन। यस विषयमा पार्टीमा गम्भीर बातचित होला, किनभने उहाँलाई मूलधारको नेपाल कम्युनिस्ट पार्टीले साधारण सदस्य नरहने गरी कारवाही गरेको छ। आत्मआलोचनाको प्रक्रियापछि के निर्धार हुनुहुन्छ त्यो हाईकमान्डले विचार गर्छ, स्थायी समितिले विचार गर्छ। पुण्यजी तपाईँसँग चाहिँ तपाईँसँग एउटा रिपोर्टिङको लागि जाँदा फेरि जस्तै जहाँ चाहिँ एउटा जनसभामा पनि त्यहाँका युवाहरूले चाहिँ पार्टीको एकता हुनुपर्छ भन्ने कुरा पनि गरिराख्नु भएको थियो, तपाईँलाई याद छ होला त्यो कुरा? भनेपछि के पार्टी पुनः एकता हुन सक्ने सम्भावना छ कि छैन? एकदम पार्टी फुट्दैन, जुटेर अगाडि बढ्नुपर्छ, हामी गाड कोराको भुँडी फराफोर गर्नु हुँदैन, भाइ फुटे गवार उठेको स्थिति हुन्छ, नेपाली कम्युनिस्ट आन्दोलन एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी सबै नेता कार्यकर्ताहरू वज्र ठिङ्गा जस्तो भएर उभिन्छौँ। पुण्यजी यो अदालतले जसरी निर्णय गर्यो, अदालतको निर्णय चाहिँ टिकिरहला त होइन? किनभने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले होइन आज उहाँले मुख खोल्नु भएको छ, सम्मानित अदालतको निर्णयलाई शिरोधार्य गर्छु भन्नुभएको छ, किनभने रुल अफ लमा हामी विश्वास गर्छौँ, हामी अथोरिटेरियन रेजिममा छैनौँ, हामी डेमोक्रेटिक रुल्सलाई फलो गर्छौँ भन्ने बित्तिकै अदालत जुडिसियरीको फैसलालाई कार्यान्वयन गर्दिनँ भन्नु त त्यो महामूर्खता हो।
प्रधानमन्त्रीज्यूले त्यस्तो मूर्खता गर्नुहुन्न, त्यसलाई सम्मान गरेर उहाँले बाटो खुल्ला गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र अदालतमा वास्तवमा सूचने भनेर हामी जसलाई चिन्छौँ सुभाष चन्द्र नेमाङजी, 2052 साल भदौ 12 गतेको फैसला अगाडि पनि मनमोहन अधिकारी, त्यतिखेर उहाँ कानुन राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँको झुटो सूचनाको आधारमा, सूचनेको झुटो सूचना ढुक्क भए हुन्छ विश्वनाथले चुनावमा जाने कुरा सदर गर्छन् भनेको हुनाले मनमोहनजी ढुक्कै हुनुभयो। त्यतिखेर पनि थाङ्नामा सुतेको स्थिति थियो, विराटनगरमा 200% संसद ब्युतिँदैन चुनावमा जान्छ भनेर उहाँले भनेको कुरा त अन्दी रेकर्ड छ, जबकि उहाँ आफैले पहिला चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनेर उहाँ र अब एटर्नी जेनरल अग्नि खरेलले भनेको कुरा तपाईँलाई थाहा छ। र आज पनि मलाई जहाँसम्म लाग्छ रोमले जसरी रोम जलिरहेको बेला निरोले बाँसुरी बजाइरहेका थिए, प्रधानमन्त्रीज्यूलाई केक काट्नुहोस्, जन्मदिन भव्य मनाउनुहोस्, तपाईँको जन्मदिनको उपहार चुनाव भनेर उहाँले भन्नुभएको थियो, तर विपरीत दिशाबाट हावा भयो र सही निर्णय आयो, केक त काट्नुभयो तर देश चाहिँ चुनावमा जाने होइन, संसद विघटन जो भएको थियो त्यसलाई ब्योताउने पक्षमा सर्वोच्चको फैसला आएपछि सुभाष चन्द्र नेमाङको जादुले कुनै पनि काम गरेन। उहाँले त भन्नुभएको रहेछ संवैधानिक इजलासमा बहुमत अल्पमत हुन्छ, त्यसमा तिनजना हाम्रो पक्षमा हुनुहुन्छ, खुद प्रधान न्यायाधीश जोगेन्द्र शमशेर जबहरा, अर्का माननीय न्यायाधीश श्रीमान तेजबहादुर केसी, अर्की माननीय न्यायाधीश श्रीमान सपना मल्ल प्रधान अनिल सिन्हा र अर्को एकजना चाहिँ टेडिएका छन्, उनीहरू पनि लाइनमा आउँछन् भनेर भन्नुभएको रहेछ। तर सर्वसम्मतले हिजो फैसला सुनाएको छ, त्यसलाई हामी आदर कदर गर्छौँ, सम्मान गर्छौँ। पुनेजी, त्यसो भने इन्डियाको इन्ट्रेस्ट चाहिँ के हो रह्यो? इन्डियाभन्दा पनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, फ्रम द भेरी बिगिनिङ जब प्रधानमन्त्रीज्यूले संसदले त्यतिखेर उहाँले भन्नु नै भएको छ कि पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रा श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र माधव कुमार नेपालको कारण एमसिसी पास भएर यो संसद के काम भनेर विघटन गरेको भन्ने कुरो त प्रधानमन्त्रीको सल्लाहकारले पनि भन्नुभएको छ। त्यसकारण संसदलाई सौता जस्तो ठानेर उहाँले एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले देशलाई द्वन्द्वको भड्खालोमा लान सक्थ्यो त्यसलाई पास नगरेको हुनाले संसद विघटन गरेको भन्ने कुरा स्पष्ट छ। त्यसैले म भन्न चाहन्छु जनवादी गणतन्त्र चिनले पनि नेकपा एकताबद्ध होस् र एमसिसीलाई कुनै पनि हालतमा प्रधानमन्त्री पास गर्न तत्पर हुनुभएकोले बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआईमा सिग्नेचर गर्ने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल जस्तै श्रद्धेय अध्यक्ष कमरेड उहाँले चिनसँगको सम्बन्ध उचाइमा पुर्याउनु भएको छ र इन्डो वेस्ट लाइनमा पुगेको प्रधानमन्त्री घातक हुन सक्नुहुन्छ भनेर वास्तवमा यदि चिनले सदिच्छा देखाएको हो भने त्यो सोरेयान ठिक कुरा हो। अब यो कसैलाई साथ समर्थन र कसैलाई विरोध भन्ने कुरा आउँदैन, चिनले क्वाइट डिप्लोमेसीमा विश्वास गर्छ, ऊ बहुतै होसियार र नेपालको अल टाइम बेस्ट मित्र पनि हो, सदभाव सम्बन्ध छ, महजै मिठो छ हाम्रो सम्बन्ध, हिमाल जै अग्लो छ, सागर जै गहिरो छ, र चिनले नेपालको जहिले पनि भौगोलिक स्वतन्त्रता अस्तित्व र नेपालको सार्वभौमसत्ता नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई सम्मान गरेको छ र मित्र राष्ट्र चिन नेपालको भलाइ चाहन्छ, नेपालको सीमाको सम्मान गर्छ, नेपालको शान्ति स्थिरता समृद्धिमा उसले विश्वास गर्छ र लगानी गर्छ र बिआरआईसँग हामी जोडिएका पनि छौँ। त्यस कारणले गर्दाखेरि चिनले नेकपासँग फेटर्नल रिलेसन पनि कायम गरेको छ, कन्ट्री टु कन्ट्री रिलेसन त छँदैछ, हाम्रो बायोलेटरल रिलेसन आफ्नो ठाउँमा छँदैछ, नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा भातृत्वको सम्बन्ध छ, त्यस कारण नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको हितमा चिन जोडिनु स्वाभाविक हो। अन्तमा पुण्यजी, अब कसको सरकार बन्ला? निश्चित छ नेपाल कम्युनिस्ट पार्टीकै बन्नेछ र नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा नयाँ फ्रेस सरकार आउनेछ। भनेपछि नेपाल कम्युनिस्ट पार्टी भनेपछि नेकपा फेरि एकबद्ध भएर अघि बढ्छ भने एकदम एकताबद्ध भएर अगाडि बढ्छ र नेकपाले त्यो सरकारको नेतृत्व गर्छ। हस्त पुणेजी, अत्यन्त व्यस्तताको बावजुद पनि यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ पनि देश र जनताप्रति जागरूक भएर अगाडि बढिरहेको एउटा संवेदनशील मिडिया कर्मी हुनुहुन्छ, देश विदेशको अनुभव छ, तपाईँको दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति हुँदै जाओस्, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला, यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, कुनै समय मिलियन भ्युज पनि क्रस गरिजाला, एचबिजीप्रति व्यक्तिगत रूपमा हृदय खोलेर धन्यवाद दिन चाहन्छु। हस् नमस्कार, पुण्य गौतमको तर्फबाट थ्याङ्क यू। हस् हस् नमस्कार, हस् नमस्कार।